वरिपरि डाँडा काँडा बिचमा बुढी गङ्गा, बाटे बाछ कली धेक्यायो मन भयो चङ्गा सुवा, चोखो माया लाओ चोखो माया लाओ, बाजु वाचम डोटी हुँदै धनगढी माजा, सुवा धनगढी माजा, मेरा लाख साईरी भित्र तै मुरीको माया छ, मेरा लाखौँ साइरी भित्र तै मुरीको माया छ, जिन्दगीको डायरी भित्र तै मुरीको माया छ, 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 माया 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 तै मुरीको माया छ, मेरा लाखौँ साइरी भित्र तै मुरीको माया छ, असारी मैयामा पानी पर्यो रुजाउनी, एक्लो यो मेरो मन कसरी बुझाउनी, भन्छिन् वै कान्छीले रुँदै धरेर, नौ डाँडा पारी छ कम्पनी सहारा, बिछोडको बेलैमा बिछोडको बेलैमा। म अब ड्याडी दिदी मम्मीलाई अनि धेरै मिस गर्छु। नमस्कार, पिएनपी खबर .com को अफिसियल युट्युब च्यानल पिएनपी मिडिया प्राइभेट लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यस च्यानल मार्फत हामीले यहाँहरूलाई विभिन्न समय सान्दर्भिक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब र सब्सक्राइब सँगसँगैको बेल बटनलाई थिच्न नबिर्सिनुहोला। नेपाल प्रतिभाको खानी नै हो, यहाँ कति प्रतिभाहरू यसै हराइरहेका पनि छन् र बिलाइरहेका पनि छन्। त्यस्ता हराएका प्रतिभाको खोजी गर्दै हामीले एक सानो भाइ बाजुराबाट काठमाडौँसम्म ल्याएका छौँ। ध्रुव विकल भाइ अहिले निकै नै मिडियाहरूमा पनि छाइरहनु भएको छ। केही वर्ष अगाडि उहाँले गाउनुभएको गीत भाइरल भए पश्चात हामीले उहाँहरूको खोजी गर्दै काठमाडौँदेखि 1200 किलोमिटर पर रहेको बाजुरा जिल्लामा र ध्रुव विक भाइलाई काठमाडौँसम्म ल्याएका छौँ र लगभग उहाँ आउनुभएको 5 दिन जति पनि भइसकेको छ। यो 5 दिनको अन्तरालमा काठमाडौँमा रहेर बस्दाखेरि उहाँको अनुभव कस्तो रह्यो त, त्यो विषयमा हामी उहाँसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, ध्रुव विक भाइलाई पिएनपी मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई पिएनपी मिडियामा। धन्यवाद। लगभग तपाईँ आउनुभएको 5 दिन भइसक्यो करिब करिब, होइन? कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ तपाईँलाई? अब मलाई राम्रो फिल भइरहेछ, अब राम्रो राम्रो फिल भइरहेछ। तपाईँ धेरै व्यस्त पनि हुनुभयो पछिल्लो समय, एक दुई दिनमा धेरै अन्तर्वार्ताहरूमा जानुभयो, होइन? आफ्नो मनको कुराहरू राख्नुभयो। तपाईँलाई अन्तर्वार्ता दिइरहँदा चाहिँ थकित महसुस भयो कि अब धेरै बोलिराख्नु पर्ने, होइन? रमाइलो महसुस भयो, कस्तो भयो? कहीँ कहीँ चाहिँ रमाइलो लाग्यो, अब कहीँ कहीँ चाहिँ थकित लाग्यो। ओके, कतै चाहिँ रमाइलो नै लाग्यो, कतै चाहिँ थकित लाग्यो तपाईँलाई? काठमाडौँ आउनुभएको, तपाईँ योभन्दा अगाडि आउनु भएको थिएन, कस्तो लाग्यो काठमाडौँ चाहिँ तपाईँलाई विशेष भन्नुपर्दा, कस्तो लाग्यो? विशेष भन्नुपर्दा अब काठमाडौँ राम्रो छ, राम्रो छ। बाजुरा राम्रो कि भाइलाई काठमाडौँ नै राम्रो? अब यति ठिक छ। के फरक छ भन्नुहोस् त, बाजुरा र काठमाडौँमा तपाईँले के फरक पाउनुभयो? बाजुरामा र काठमाडौँमा धेरै फरक छ। अब के होइन भने अब यताहरू, अब यतामा धेरै अब गाडीहरू चल्छन्, अब यताहरू बिल्डिङ ठुला ठुला लगाएका छन्, अनि हाम्रोमा अब गाडी पनि छैन, अब घर पनि सानसानाहरू छन्, धेरै ठुल्ठुला रहेछ। तपाईँ कतिवटा ठाउँमा घुम्नुभयो काठमाडौँ आएको? धेरै दिन भयो, 5 दिन जस्तो भइसक्यो, होइन? कतिवटा ठाउँहरूमा घुमिसक्नुभयो? म अब इन्टरभ्यू दिँदै दिँदा अब घुमाएको पनि छैन दिदी, अब इन्टरभ्यू दिँदै जाँदा अवनमनगर, अनि अब कहाँ कहाँ मलाई थाहा भएन। जस्तो तपाईँलाई चाहिँ अलिकति ठाउँहरू पनि थाहा छैन, घुमे तापनि तपाईँलाई चाहिँ ठाउँको नामहरू थाहा छैन,
कस्तो भइरहेछ अन्तर्वार्ता दिदा दिदी? तपाईँ धेरै थकित पनि हुनुभयो होला, धेरै गीत गाइसक्नुभयो होला, स्वर निखारिँदै आएको जस्तो महसुस भएको छ कि तपाईँलाई चाहिँ के भएको छ? अब निखारिँदै आएको जस्तो भइरहेछ। अहिले त तपाईँलाई जब तपाईँ भर्खर भर्खर काठमाडौँ आउनुभएको थियो धेरै गायकको गायिकाको नाम पनि तपाईँलाई थाहा थिएन होइन, अहिले यहाँ आएपश्चात तपाईँले अझ धेरै गीत सुन्ने मौका पाउनुभयो, धेरै गायक गायिकालाई चाहिँ तपाईँले चिन्ने पनि मौका पाउनुभयो। अहिले तपाईँलाई गायक गायिकाको नाम सोध्यो भने ठ्याक्कै याद छ कि छैन? अब धेरै धेरै पनि छैन, अब थोरै थोरै अब याद हुन लाग्छ। याद हुन लाग्छ है? को को याद छ भन्नुहोस् त, याद भएको अहिले? अहिले याद भएको अब केटी अब गर्ल्सतिरमा चाहिँ अन्जु पन्त, मेलिना राई, अनि अब केटामाथि अब बोइजमा चाहिँ अब प्रमोद खेलची, परियाल, अनि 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 शिव प्रेम परियार, अब अल्मोडा, अनि जनक जनक धान्दा कार्य कहानी, त्यति धेरै थाहा मलाई। त्यस्तै है, तपाईँ जस्तै सानो सानो बाल गायकहरूलाई पनि भेट्नु भयो अरे नि त यहाँ आएपछि हो? अब एउटालाई मात्रै भेटेछु। कसलाई भेट्नु भयो भन्नुहोस् त? प्रेम दाईलाई। प्रेम दाईलाई कस्तो लाग्यो उहाँलाई भेटेर? तपाईँ जस्तै उहाँ पनि सानो उमेरमा सङ्घर्ष गर्दै यहाँ आउनुभएको, गीत गाउनु भएको छ, चर्चित हुनुभएको छ, उहाँलाई भेट्दा तपाईँलाई कस्तो महसुस भयो? मलाई एकदमै राम्रो राम्रो धेरै राम्रो महसुस भयो। के सोच्नुभयो भविष्यमा गएर म पनि प्रेम दाई जस्तै असल गायक बन्छु, चर्चित गायक बन्छु भनेर सोच्नुभयो कि? तपाईँले मनमा चाहिँ के सोच्नुभयो त? त्यस्तै सोच्छ, सेम सेम त्यस्तै सोच्नुभयो मैले भनेको जस्तै। ओके, टाढा हुनुहुन्छ होइन, तपाईँले आफ्नो घर परिवार मम्मीलाई बाबालाई दिदी दाइहरूलाई कतिको मिस गर्नुभयो? म अब ड्याडी दिदी मम्मीलाई अनि धेरै मिस गर्छु। धेरै मिस गर्नुभयो है? फोन कल्सहरू पनि त भयो होला नि, कुराकानी गरिराख्नु भएको छ होला उहाँहरूसँग? के छ कुराकानी गरिरहेको छु ड्याडी के भन्नुभएको छ मम्मीले फोनमा बाबुलाई चाहिँ के भन्नुभएको छ? मलाई चाहिँ मम्मीले अब त्यो त राम्ररी बस्नु, अब दाइले जहाँ लान्छ अब त्यहीँ जानु, अब दाइले अब जे भन्नुहुन्छ त्यो मान्नु भन्नुभएको थियो। अहिले फोनमा चाहिँ के भन्नुभएको छ पछिल्लो समय फोन गर्दा? अब पछिल्लो समय फोन गर्दा चाहिँ अब त्यहाँ अब के गर्छस्, अनि कहाँ छस्, अब कुन ठाउँ बस्छस् काठमाडौँ, अनि त्यहाँ पनि अब राम्रो गर्नु भन्नुभएको थियो। तपाईँले चाहिँ के भन्नुभयो त अनि मम्मीले त्यस्तो भन्दाखेरि? म चाहिँ अब दाइको अहिले अफिसमा छु, अनि अब दाइसँगै बस्छु, अनि कहीँ जाने टाइममा पनि अब दाइलाई सोधेर मात्र जान्छु है। यतिखेर मम्मीले हेरिराख्नु भएको छ तपाईँको अन्तर्वार्ता, भने मम्मीलाई के भन्न चाहनुहुन्छ? केही मेसेज, सम्झनाको केही कोसेली त्यस्तो छ? अहिले त्यस्तो केही सोचा छैन, केही पनि सोच्नु भएको छैन। ओके, तपाईँको स्वर धेरै ठाउँमा तपाईँले गीत पनि गाइसक्नु भएको छ, यतिखेर सबैलाई सुनाइसक्नु भएको छ, तपाईँको स्वर अझै निखारिँदै आएको छ। पछिल्लो समय तपाईँले सुनेको र सुने पश्चात तपाईँलाई एकदमै मन परेको गीत कुन छ, एकचोटि दर्शकहरूलाई सुनाइदिनुहोस् न। असारी मैयामा पानी पर रुजाउनी, एक्लो यो मेरो मन कसारी बुझाउनी, भन्छिन् वै कान्छीले रुदै धरारा, नौ डाँडा पारी छ कम्पनी सहारा, बिछोडको बेलैमा बिछोडको बेलैमा। ओके, तपाईँले धेरै ठाउँमा अन्तर्वार्ताहरू दिइसक्नु भएको छ, कतिवटामा चाहिँ दिए होला तपाईँलाई याद छ? अब दियो होला 14-15 14-15। तपाईँ त सेलिब्रिटी जस्तै हुनुभएछ नि है, कस्तो लागिरहेछ तपाईँलाई यति धेरै मिडियाहरूमा अन्तर्वार्ता दिन पाउँदा, र तपाईँलाई चाहिँ एकदमै भाइरल बाल गायक भनेर सबै आम दर्शकले चिनिरहँदा चाहिँ तपाईँलाई कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ? अब कस्तो फिल हुनु, अब मैले त यस्तो नसोतेको थिएँ, अब आफूलाई म कहीँ ठान्छु नि भाग्यवान ठान्दछु, किनभने अब म धेरै लक्की छु, अनि अब आज यहाँसम्म मलाई पुगाने पनि अब युवराज दायन, अनि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, र विशेष गरी अब उहाँलाई पनि दिन्छु, अब विशेष गरेर पिएमपी मिडियालाई पनि दिन चाहन्छु। पक्कै पनि मिडियाहरूको साथ चाहिँ तपाईँले कस्तो पाउनुभयो त यहाँ आए पश्चात? तपाईँले धेरै मिडियामा घुलमिल हुनुभयो, अन्तर्वार्ता दिनुभयो, आफ्नो मिठो स्वर सुनाउनु भयो, मिडियाहरूको साथ कस्तो पाउनुभयो? एकदमै राम्रो राम्रो मन पऱ्यो तपाईँलाई। ओके, फेरि पनि हामी तपाईँको स्वरमा एकदमै मिठो गीत सुन्न चाहन्छौँ। तपाईँको उताकै धेरै गीतहरू तपाईँले आधुनिक गीतहरू सुनाइसक्नु भएको छ होइन, सुदूरपश्चिममा गाइने गीत विशेष कस्तो हुन्छ त्यहाँ गाइने गीत चाहिँ, त्यो सुन्न चाहन्छु म। कुन सुनाउनुहुन्छ? अब वरिपरि डाँडा काँडा
बीचमा बुढी गङ्गा बाटे बाजे काली धेक्यायो मन भयो चङ्गा सुवा चोखो माया लाऊ चोखो माया लाऊ बाजु अचम डोटी हुँदै धनगढी माजा सुवा धनगढी माजा मिठो गीत गाउनुभयो. तपाईँको गीत गाइरहेको उता साथीहरूले पनि सुन्नुभयो होला. तपाईँको साथीहरूले फोन गर्नुभएको छ कति मिठो गाएको ध्रुवले त भनेर. हेरेको छु भन्नु लागेको थिएँ, धेरै नै फोन भएको छ. फोन भएको छ, हेरे पनि छु भन्नुभयो. कस्तो प्रतिक्रिया दिनुभयो त तपाईँलाई फोन गरेर उहाँहरूले के भन्नुभयो त? अब फोन अब थोरै गर्छन्, धेरै गर्दैन. अनि अब मैले केही सोध्दैनन् अब त्यस्तो होइन. अब कहाँ छौ के गर्छौ भने त्यति मात्र सोध्यो, अनि फोन गएको छैन अहिले. तपाईँले सोध्नुभयो होला नि त उहाँहरूलाई, मैले गीत गाएँ, कति ठाउँमा गीत गाइसकेको छु, तपाईँलाई चाहिँ कस्तो लाग्यो, के भन्नुभयो? अब ठिक छ, दामी छ, अनि अब त्यहाँ पनि राम्रो गर्नु अनि भन्नुभएको छ. फोन काटियो अनि ए फोन काटिहाल्यो है. ल ठिक छ, पढ्नु पनि त पऱ्यो नि. तपाईँले के सोच्नु भएको छ आजबाट स्कुल जाँदै हुनुहुन्छ? मैले राम्रो सोचिरहेको छु. अब पढाइलाई अब निरन्तर ध्यान दिने, अब गायनलाई पनि अब निरन्तर ध्यान दिने दुइटैमै. अब केही क्षण आइयो होइन, बाजुराबाट काठमाडौँ आयो, अब म यहाँ पढ्दिनँ, म आफ्नै घरमा जान्छु, साथीहरू पनि हुनुहुन्छ कति धेरै उतै, म उतै बस्छु भन्ने त्यस्तो खालको मनमा चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन? अब पहिला नै म त्यहाँ बस्ने टाइममा चाहिँ अब साथीहरू अब पहिला म थिएन, अब साथीहरू बनाएँ, अब यहीँ पनि अब त्यस्तरी बनाउँछु, अब यहीँ पढ्छु अनि यतै साथी बनाउँछु. अहिले साथीहरू बनाइसक्नु भयो कि छैन? छैन छैन. ल आम दर्शकलाई बताइदिनुहोस्, तपाईँ आजको आज जाँदै हुनुहुन्छ पढ्नको लागि, कहाँ जाँदै हुनुहुन्छ, कोसँग जाँदै हुनुहुन्छ, सबैलाई बताइदिनुहोस्. अब आजदेखि म चाहिँ स्कुल जाँदैछु र म आज कपनको तिरुपाती बोर्डिङ स्कुलमा अब वहीँ पढ्छु. अब मलाई पिएमपी मिडियोको एउटा दाइले मलाई लिएर जानुहुन्छ आजदेखि. तपाईँलाई चाहिँ पढ्न मन छ कि छैन? मलाई चाहिँ अब गीत गाइसकेँ मैले होइन, अब होस् म पढ्दिनँ यतातिर उतै जान्छु भन्ने खालको छ कि होइन मलाई एकदमै राम्रो यहाँ छ, म यतै बसेर पढ्छु भन्ने सोच्नु भएको छ? मेरो लाइफको चाहिँ अब मेरो लाइफ चाहिँ यतै भन्ने हो. अब यतै भनेपछि अब मैले यति भर्नुपर्छ. अब यति पढ्नुहुन्छ, मेहनतले पढ्नुहुन्छ, पढाइ कतिको जरुरत छ जस्तो तपाईँलाई लाग्छ? ल भन्नुहोस्. अब धेरै पनि लाग्दैन, धेरै छैन जरुरत. अब जरुरत धेरै छ पढाइ, अब पढाइ चाहिँ अब धेरै जरुरत छ, अब सिङ पनि धेरै जरुरत छ होइन. अब मैले चाहिँ अब निरन्तर पढाइमै ध्यान दिने. अब म अब मेरो स्कुलको नि धेरै गल भइसक्यो. अब मैले गएर चाहिँ अब धेरै मेहनतलाई मेहनत गरेर पढ्नुपर्छ. अब गरेर पढेपछि फर्स्ट इक्जाममा अब पास हुनुपर्छ, त्यही छ मेरो. र पढाइ र यो तपाईँको सङ्गीतलाई कसरी सँगसँगै लानु पर्यो, गीत गाउने बाल प्रतिभा होइन कसरी सँगसँगै लान्छु भनेर सोच्नु भएको छ? अब त्यो चाहिँ कसरी लाग्नुपर्छ भने अब सिङ्गिङ चाहिँ अब 2 घन्टामा लिने हो. अब 2 घन्टा लिएपछि अब आधी घन्टा खेल्ने. अब अनि होस्टेलमा अब पढ्दा अब 2 घन्टा अब पढ्दा भइहाल्छ, अनि आधा घन्टा चाहिँ खेल्छु म अब निरन्तर. अनि सिङ्गिङ गीत चाहिँ कसरी गाउनुहुन्छ त? अब सिङ्गिङ चाहिँ अब 2 घन्टा दिन्छु, अनि टाइम दिएपछि अब त्यस्तै सिङ्गिङ क्लास पनि सिक्ने हो. अब दाइले भन्नुभएको छ सिङ्गिङ क्लास पनि सिकाउँछु भनेर भन्नुभएको छ. अब त्यतै सिक्छु होला, अनि टाइम मिलाएको छु. सेड्युल जे होस् तपाईँले चाहिँ यस्तो यस्तो गर्छु भनेर प्लानिङ गरिसक्नुभयो. ओके, धेरै दर्शकले हेरिराख्नु भएको छ, तपाईँको स्वर एकदमै मिठो छ, अन्तिममा पनि छौँ. अन्तिममा चाहिँ भाइ कुन गीत सुनाउन चाहनुहुन्छ दर्शकहरूलाई? म अब प्रेम प्रमोद खोलको सुनाउँछु. मेरा लाख साईरी भित्र तै मुरीको माया छ, मेरा लाखौँ साइरी भित्र तैमुरीको माया छ, जिन्दगीको डायरी भित्र तैमुरीको माया छ, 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 माया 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 तैमुरीको माया छ, मेरा लाखो साइरी भित्र तै मुरीको माया छ. ओके, एकदमै सुमधुर गीत सुनाउनु भयो, एक्सलेन्ट, एकदमै मिठो छ गीत. तपाईँले आफूले दिनुभएको अन्तर्वार्ताहरू जति पनि छन् त्यो चाहिँ हेर्नुभयो कि भएन? हेरिरहेको छु.
कस्तो लाग्यो तपाईँलाई आफ्नो अन्तर्वार्ता आफै हेर्दाखेरि कस्तो लाग्यो? अब आफूले हेर्दाखेरि चाहिँ मलाई अब आफ्नो स्वर अलि बिग्रियो जस्तो लाग्छ अनि के लाग्छ अब अनि आफूलाई नै सुधार्ने सोच्छु अनि अझै पनि त्योभन्दा राम्रो गर्ने सोच्छु. अब बाहिरहरूलाई अब के लाग्छ अब मलाई थाहा भएन. तपाईँलाई चाहिँ धेरै साथीहरूले अन्तर्वार्ता लिइरहँदा होइन अशोक दर्जीलाई टक्कर दिने बाजुराका भाइ ध्रुवविका आए यस्ता यस्तो टाइटलहरू पनि राखेको छ कि त्यसरी तपाईँलाई चाहिँ अरूको नाममा दाज्दाखेरि खुसी लाग्छ कि ध्रुवविक भनेर स्वयं चिनिन पाउँदा खुसी लाग्छ के छ? मेरो चाहिँ अब आफ्नै नाम चाहिँ अब चिनिँदा मलाई धेरै खुसी लाग्छ. अब अरूको नामले मलाई चिन्न अब अर्कै लाग्छ. अब किनभने अब अरू अरू मान्छेहरू भन्छन् अब के भन्छन् भने अब बाहिरको यो पनि अशोक दर्जीको जस्तरी बनायो नि अब यसलाई के हेर्ने भनेर भन्छन्. अब किनभने भने म आफ्नै नामबाट चिनेर म एउटा राम्रो सिङ्गर बन्न चाहन्छु. त्यही हो मेरो सो आफ्नै परिचय आफै बनाउन चाहनुहुन्छ. तर धेरै साथीहरू तपाईँको स्वर एकदमै मिठो छ तपाईँ चाहिँ गायक बन्न सक्नुहुन्छ अब्बल हुनुहुन्छ भनेर पनि एकदमै धेरैले प्रशंसा पनि गर्नुभएको छ ध्रुवविको भाइलाई होइन के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? उहाँहरूलाई चाहिँ म आफ्नो हृदयदेखि नै म उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु अनि भविष्यमा पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु. अन्तिममा केही छ हेरिराख्नु भएको दर्शकलाई भन्न मन लागेको कुरा? अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब मेरो चाहिँ सानैदेखि अब गायक बन्ने इच्छा थियो. अब त्यसैमाथि अब मेरो घरको आर्थिक पनि घरको आर्थिक अवस्था पनि कमजोर छ. अहिलेको जस्तै हजुरहरूले मलाई माया र सहयोग गरिदिनु भएको थियो अब भविष्यमा पनि यसरी नै माया र साथ दियो भने हजुरहरूको सामुमा एउटा राम्रो र ठुलो सिङ्गर बनेर आउँछु र हजुरहरूको सामुमा एउटा म धेरै धेरै अझ योभन्दा नि राम्रो राम्रो गीतहरू आफ्नै लिएर आउनेछु. यति नै भन्छु. थ्याङ्क्यु. ध्रुव भाइसँग हामीले कुराकानी गरिसकेका छौँ. सुमधुर आवाजमा उहाँले गीत पनि गाइसक्नु भएको छ. दर्शकवृन्दहरू तपाईँलाई ध्रुव भाइको आवाज कस्तो लाग्छ कृपया तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र अवश्य पनि ध्रुवविको भाइलाई भविष्यमा राम्रो गायक भएको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउनको लागि हामीलाई अवश्य पनि सहयोग गरिदिनुहोला.